सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु। आज म लाभांश कति दिन्छ कम्पनीले हैन, यी कम्पनीहरूले जुन मैले यहाँ कमर्सियल ब्याङ्कको बनाएको थिएँ त्यसै गरी नै आज म डेभलपमेन्ट ब्याङ्कको चाहिँ बनाउने छु है त। विकास ब्याङ्कहरू हैन, डेभलपमेन्ट ब्याङ्क लिमिटेडहरूको भिडियो बनाउने छु। टोटल 16 वटा डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्, सबै कारोबारमै छन् अहिले। ती कम्पनीहरूको है यो वर्ष 78-79 मा चाहिँ कति पर्सेन्टसम्म डिभिडेन्ड दिन सक्ने क्षमता राख्दछन् र अनि यी ब्याङ्कहरूले चाहिँ आगामी दिनमा चाहिँ अहिलेसम्म चाहिँ कति डिभिडेन्ड दिएको थियो र आउने यो वर्ष कति डिभिडेन्ड दिन्छ भन्ने चाहिँ हेर्नेछौँ र प्राइस कस्तो रहेको छ, अहिले बाई गर्दा कस्तो हुन्छ है। मैले चाहिँ पेड अफ रिजर्भ हैन, नेट इन्ट्रेस्ट इन्कमहरूको चाहिँ हेरिसकेको छु हैन, कसको कति छ त्यही आधारमा चाहिँ मैले सर्ट गरेर भन्ने छु। यसले यति डिभिडेन्ड दिन्छ, यसले यति दिन्छ हैन, प्राइस यति छ र इपिएस यति छ, मेनहरू कुरा चाहिँ भन्ने छु है त। अब इपिएस भन्ने छु, पी अनि डिस्ट्रिब्युटेबल प्रॉफिट र डिस्ट्रिब्युटेबल इपिएस भन्ने नै छु, कति लाभांश त्यसलाई। अब अहिले प्राइसको आधारमा सबभन्दा महँगो चाहिँ 469 रहेको छ र 254.1 रुपियाँदेखि 469 रुपियाँसम्म चाहिँ हामीले बाई गर्न सक्छौँ अहिले कम्पनीहरू है, बाई र सेल दुइटै भनौँ न गर्न सक्छौँ। अब सबभन्दा धेरै प्राइज हुनेमा चाहिँ नारायण डेभलपमेन्ट ब्याङ्क रहेको छ र कम हुनेमा चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेको छ, एसएपी डिबिएल है। अब यसको चाहिँ राइट सेयरको धेरै छ हैन कुरा, राइट सेयर लगातार राइट सेयर निकालिरहेको छ, त्यही भएर यसमा चाहिँ रिजर्भ त माइनसमा छ। अब प्राइस चाहिँ धेरै रहेको छ राइटकै कुराले। अनि डिस्ट्रिब्युटेबल इपिएस दिन सक्ने अहिले देखाइएको छैन है। अब त्यो भन्दा पनि अब हामीले ट्रेडिङ गर्ने अहिलेको समयमा ट्रेडिङ गर्न त्यति उपयुक्त समय होइन है। अहिले त्यस्तो ठुल्ठुलो खेलाडीहरूले मात्र धेरै क्वान्टिटीमा उठाएर कर्नरिङ त्यस्तो केही गर्यो भने मात्रै कमाउन सकेला, नत्र अहिले साधारण साना लगानीकर्ताहरूले चाहिँ कमाउन सक्ने अवस्था चाहिँ अहिले अलिक कमै छ है, गुमाउन सक्ने चान्स चाहिँ धेरै रहेको छ। त्यसर्थ चाहिँ अहिले अब हामीले ट्रेडिङको भन्दा पनि डिभिडेन्डलाई फोकस गरेर चाहिँ बाई गर्नु भन्छु म चाहिँ घटेको बेला है। अब यो प्राइसको आधारमा भने मैले हैन, यी कम्पनीहरू रहेका छन् टप 7 वटा हैन, टप 7 किन्न सक्छौँ। अब पेड अफ चाहिँ राम्रो भएको है, पेड अफ धेरै भएको कम्पनी चाहिँ एमएनबिबिएल हो, मुक्तिनाथ, अनि जिबिबिएल रहेको छ, जेबिबिएल रहेको छ त्यसपछि तेस्रोमा, अनि चौथोमा एमएलबिएल र साइन रहेको छ, अनि एलबिबिएल रहेको छ, केएसबिबिएल रहेको छ। पेड अफ क्यापिटल धेरै हुनेमा है यी 7 वटा ब्याङ्कहरू रहेका छन्। अब रिजर्भ हेर्नुपर्ने हुन्छ मुख्य चाहिँ हैन, रिजर्भ धेरै हुने एलबिबिएल रहेको छ, एमएनबिबिएल रहेको छ, एमएलबिएल रहेको छ, जिबिबिएल, साइन, जेबिबिएल र केएसबिएल। नेट इन्ट्रेस्ट इन्कम धेरै हुनेमा चाहिँ यी साइन रहन्छ हैन, एमएलबिएल, जेबिबिएल, केएसबिबिएल, जिबिबिएल, एमएनबिबिएल रह्यो है। टोटल इन्कम धेरै गर्नेहरू पनि त्यही रहेका छन् र नेट प्रॉफिट चाहिँ धेरै हुने पनि लगभग त्यहीहरू परिरहेका छन्। हामीले वाच लिस्टमा यही राख्नु पर्यो है, केएसबिबिएल हैन, अनि एलबिबिएल, जेबिबिएल, एमएलबिएल, अनि जिबिबिएल हैन, अनि एमएनबिबिएल, यिनीहरू नै इन्डिकेटरहरूमा धेरै अगाडि आइरहेका छन् है। अनि इपिएस सबभन्दा यिनीहरूकै छ फेरि है, एमएनबिबिएल, एमएलबिएल, जिबिबिएल, एलबिबिएल, अनि केएसबिबिएल कामनाको रहेको छ,
अनि साङ्ग्रिलाको र साइनको रहेको छ है इपिएस पीको। अनि अब हामीले अरू चाहिँ बुक भ्यालु हेरौँ होइन। बुक भ्यालुमा चाहिँ पनि यीहरू नै परे होइन, एलबिएल, एमबिएल, जिबिबिएल, एमडिबी यिनीहरू नै परेको छ। अब यी कुराहरू, यी इन्डिकेटरहरूमा धेरैमा हेर्दा चाहिँ यी कम्पनीहरू नै परिरहेका छन् है। प्राय चाहिँ माथि चाहिँ यी कम्पनीहरू नै परिरहेका छन्, एलबिएल, केएसबिएल होइन। यिनीहरू डिभिडेन्ड पनि धेरै दिने कम्पनीहरू छन्। यिनीहरूले डिभिडेन्ड पनि पहिला राम्रै दिएको छ। र अब यिनीहरूले यो साल है कति चाहिँ डिभिडेन्ड देलान् भन्ने हेर्ने हो भने चाहिँ यी कम्पनीहरूले डिभिडेन्ड चाहिँ अहिले 16.38% चाहिँ दिन सकेको छ, सम्भावना रहेको छ है। 16.38 जेबिबिएलले, त्यसपछि चाहिँ 14 चाहिँ एमएलबिएलले होइन, महालक्ष्मीले, अनि लुम्बिनी विकास ब्याङ्कले चाहिँ 14.59, अनि मुक्तिनाथ विकास ब्याङ्कले 14.42, साइनले 12, एमडिबीले 12.12, एसएडिबिएलले 11, अनि यस्तै जेबिबिएलले 8, केएसबिएलले 6 होइन, अनि जिआरडिबिएलले 4। यो यस्तो चाहिँ आँकडा रहेको छ यिनीहरूको है। अब यी सर्ट गर्दा चाहिँ डिभिडेन्डका आधारले बाई गर्नुहुन्छ भने चाहिँ यी कम्पनीहरू रहेका छन्। अब डिभिडेन्डलाई मात्रै आधार नमानेर म यिनीहरूलाई ओभर भ्यालु छन् कि अन्डर भ्यालु छ कम्पनी भनेर यदि तपाईँहरूले भिडियो चाहनुहुन्छ भने चाहिँ म अर्को भिडियो तयार पार्नेछु। भिडियोलाई चाहिँ मैले लामो बनाउन नचाहेको हो होइन। भिडियो धेरै लामो हुन्छ, मैले जुन यो रिजर्भ पेड अफ सबै पढ्दै गयो भने चाहिँ भिडियो लामो हुने कारणले मैले चाहिँ भिडियो छोटो बनाउन खोजेँ। आजलाई यो भिडियो यहीँ अन्त गर्छु र सेयर मार्केट सम्बन्धी केही जिज्ञासाहरू छन् भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, म सोही अनुरूप चाहिँ भिडियो तयार पार्नेछु। आजलाई यति नै। हजुरको दिन शुभ बितोस्। धन्यवाद।